समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। यं ब्रह्मा वरुणेन्द्र रुद्रमस्तुवन्ति देवैस्तवै वेदै साङ्गपदोक्रमो नियं गायन्ति यं सामगा ध्यानावस्थेन गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसगणाय देवाय तस्मै नमः। श्रीमच्चन्दन चतिचो जोलाबपो शुक्लाम्बरा मल्लिका मालालङ्कितकुण्डला प्रभृति भूरि शोभिता सर्वज्ञाननिन्दान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गिरं यत्कृपाः वन्देव परमानन्दभावं नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादात् दच्छामि नारायण कथाम्यमं नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्तानि परमेश्वर्यै नमो नमः। अतः पंचम अध्याय। स्कंद कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सती देवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन भने स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे सडानन, तपाईका अमृत रूपी वचन बराबर सुने यसरी सुन्न पाउँदा मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरी अनि के वरदान पाए, पछि कसरी श्री महादेवले के कसरी मार्नुभयो त्यो सुन्नको इच्छा छ, आज्ञा हवस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष हिरण्यकश्यपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताको पेचमा परेर मरे। मलाई त यी देवताहरूले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन लिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ, इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराए भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौँ, फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउनेछौँ, त्यसमा कसैको गमन नहोस्। यस कहिल्यै नमर्ने वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्छन्, हे प्रभु, त्यस्तो भए हाम्रा ती 3वटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती 3 सहर आधा निमेषर भई एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले 3 सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु, यस्तै हवस् भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्किए। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनका 3 सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा झैँ देखिन्थे। सहरका झ्याल ढोका बार्दलीहरूमा मणिमाणिक्य हिरा मोती पन्ना जोडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मृगा मरकत सङ्गमर्मर घोटेर बिछाएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जोडेका रङबिरङ्गी झाड पानस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदाए जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर खाँदा अति मधुर ध्वनि उठेर आनन्द
आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर, त्यसका बगैँचाहरूमा 6 ऋतुमा फुल्ने फुल फलहरू लटरम्म थिए। अनेक जात जातका फलमा वृक्षमा मयूर, मोहनलाल, डाँफे इत्यादि पन्छीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँथ्यो। फुलमा भ्रमरगण आनन्दपूर्वक झुलिरहेका हुन्थे। संक्षेपमा भनौँ भने ती 3 पुर इन्द्रको कानुन बनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्बर, ठुलो निताम्ब, उच्च स्तन, गजगामिनी कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बराबर डोलिरहन्थे। अपरावती भन्दा पनि राम्रा ती सहर थिए। ती 3 पुरको फलामको, काख्यको, चाँदीको, विद्युत प्रभको, सुनको, दैत्यराजमयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूलाई सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अझै छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फलफुल तथा लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वश्यादि गरिएका अप्सराहरूलाई ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा रहन्थे। हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरे। त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो कुरा सुनेर, हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनीको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्दमा रहने, भक्तलाई वरदान दिने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने, हे महादेव, हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थलमा पनि स्थल, जगतको सृष्टि पालन संहार गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रथम गण साथ लिएर श्मशानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनको हृदय भएका, अज्ञान नाश गरी ज्ञानको उदय गराउने, यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, देवता हो, तिमीहरूको स्तुति देखेर म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्छन्, हे शशि शेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा, बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्च श्रवा, घोडा, ऐरावती हात्ती, रथ र हाम्रा कन्याहरूको समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू चाहिँ त्राई त्राई भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव समर्थ छौँ। हे शिव, 10,000 वर्ष बितिसकेपछि एक आधा निमेषलाई ती 3 पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यही जोडिएका बेलामा एक बाणले ती 3वटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती 3 पुरा छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पिताहरूको
वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ, हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अभेद त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पारम, त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए, विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले भनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्रो सूर्य, देब्रे पाङ्रोमा चन्द्रमा, 12 सूर्य र 27 नक्षत्र पनि पाङ्रोको अवयव भए। पाङ्रा अड्याउने धुरा मन्दरा चाल पर्वतको बनाए, त्यसको चुकुल उदाय चल र अस्ताय चललाई उगराए। सम्वत्सर रथको वेग, 4 समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिङ्गारिएर स्त्री रूप धारण गरी चमर पंखा हाँक्न सक्ने भएर बसे। माया घोडाको लगाम, 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथगा दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए, मन्द्राचल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए, शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भए। अग्नि बाण भए, भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गराउँदै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नदी भृङ्गी, रीटी, तुण्डी, भूत प्रेत पिचास सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्ख, मेरी, मृदङ्ग, गोमुखीहरू बजाउँदै महादेवका उप पुष्प वर्षा गर्न थाली। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भयौँ। यस्तो देखेर शिवले आफ्नो तेज खिङ्चर कम गर्नुभयो र देवताहरू किञ्चित सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्धत भएको देखेर नारदजी त्रिपुरावासी दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनी सोधे। देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्, अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नु छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युतमाली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अवेद्य छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही निर्णय योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अघिका दैत्यराज हिरण्याक्ष, हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग, मर्त्य, पातल तीनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरको राज गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराजमय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मेलाप गर्नु नै उचित छ। हामी सबै महादेवजीको शरणमा परौँ। महादेवसित मूढ भएर लडाईँ गर्न गयौँ भने अवश्य क्षयमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाईँ गर्नु अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तै हो। भएको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिले प्रसन्न हुँदैनन्। यत्रो यक्ष आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो। हेर, महादेवका हातबाट मारियौ भने उनका प्रमुख गण भएर बस्नेछौ र रणमा जित्यौ भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्दै भएर शरण परे पनि देवताको कमारो भएर बस्नु पर्नेछ। दानव जातिका
भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाका निमित्त नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ, लडाईँ गर्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाको यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित विदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको सबै कुरा भने। दैत्यहरूले पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भए र व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागि। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा। यस्तै कुरा परस्पर गर्न लागि। भय र शोक त्याग गरी रेस्ला अङ्गाली अनेक शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरी। जस्तै पुतली बद्दीका समीप जान्छन् त्यस्तै गरी ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रस देखिन थाल्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नका निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार वंशहरू हातमा लिएर डरलाग्दो मुख बनाई शिवगणको अगाडि उभि। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आई। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्किए। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर नग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। रातारात आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र रिटीले विद्युत प्रभका पृष्ठदेखि प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रिटीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी भेदियो। फेरि 63 र 10 बाण थपी मर्ममा पाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोठी जसरी मत्ता हात्तीले कमलको फूल तलाउबाट सुँडले बेरेर उखेली फ्याँक्दछ त्यस्तै विद्युत प्रभको शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानव सरोवरको हात्तीले उखेलेर फालेको कमलको फूल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमिनामा र बलनामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बिचमा रोकेर तिनका रथ, ध्वजा, सारथी, घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले रातारात आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्किएर शिवगणमाथि निर्धक्क भएर शस्त्र अस्त्रको प्रहार गर्न लागे। महादेवगणहरू पनि शिवाज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई फकाई छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गेड छैन। त्यसै गरी धेरै दैत्यहरू नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारकनामा दैत्य पुरबाट निस्किएर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो
ताकाख्य दैत्य पनि केही गिर्ला कि जस्तो भयो। यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरी बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस पनि प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्य राजमयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देव्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानवलाई मयले बचाउँछ। हे शशि शेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बार बार बचाउनेछ। त्यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत शोषी लिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरे शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे महादेव देवेश, अब यो सर बाण लिनुहोस्। मैले यी त्रिपुरावासी दैत्यहरूसितको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुराको नाश हुन सकेन। अब यो बाण चाँडै छाड्नुहोस् अनि यो त्रिपुरा नाश होला। अब चाँडै नै यी 3वटा पुर एक आधा निमेषसम्म जोडिएर फेरि तुरुन्त छुट्टिनेछन्। जोडिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू सुखी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुराको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि झुक्क्याएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुरा जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्नि सोमस्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुराका घरहरू डढाउन थाल्यो। धिक्क धिक्क, कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी हराउनु भयो। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मा मयलाई नडराउनु, त्यसको पुरलाई मात्र डराउनु। महादेवको आज्ञा सिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यसबेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित विदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्किएर जाऊ। अग्निको आज्ञा मानी सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातलमा गए। नन्दी फर्किएर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुरा डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्किएका स्त्रीहरू पनि बाहिर निस्किएर कराएको सुनिन र देखिन थाल्यो। सिङ्गारिएका घरमा रहेका कठोर उच्च स्तन भएका मदले विहोल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरभित्र दगुर्न लागेको देखिन थाल्यो। पर्वतमा रहेका किन्नर किन्नरी झैँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फालहाली मर्न लागेको पनि देखियो। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भरियाले सहित डढी भस्म भए। कोही समुद्रका जल जन्तुको आहार भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय प्राणले त्रिपुराको भस्म गराई सम्पूर्ण त्रिपुरालाई सागरमा
डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुराको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरिबक्सनु भयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो, हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्नो आश्रममा गएर आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आश्रममा गई शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने। जो शिव भक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला अनि सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक प्रकारका स्वर्गका भोगहरू पनि भोग गर्नेछ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री सोस्तानी परमेश्वरी व्रत कथायां त्रिपुरा दहन वर्णनम नाम पंचोऽध्याय। श्री सोस्तानी माताको जय जय। हरि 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 हरि। उपनयतु मङ्गलं व सकल जगल मङ्गलाय श्रीमान दिनकर्ण किरण बोधितन नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी शशशालिनी देशयं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना स्वधना सन्तु जीवन्तु शरतां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युत द्वार कथा प्रसंगम या कुन्देन्तु तुषारहारधवला या सुतपस्ताविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युकशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसीन्द्रियै वा बुद्ध्यतमना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री सोस्तानी व्रत कथायां सम्पूर्णम्।